सदनदेखि सडकसम्म राजनैतिक आर्थिक सामाजिक हर क्षेत्रका विषय र प्रसंग यो कार्यक्रम आजको सन्दर्भ नमस्कार कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म दिपेश दहाल दर्शकवृन्द कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक आर्थिक राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ आज बागमती प्रदेश सभाको विनियोजन विधेयक 2078 माथिको छलफलमा बोल्दै बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले पूर्वाधार निर्माण गरेर मात्र विद्युतीय बस खरिद गरेर सञ्चालन गर्ने तयारी रहेको बताउनु भएको छ मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश सरकारले विद्युतीय बस खरिद गर्नुभन्दा 3 महिना अघि मात्रै चार्जिङ स्टेसन बनाउने र बसको रूट समेत तय गर्ने जानकारी दिनुभएको हो मुख्यमन्त्री पौडेलले प्रदेश सरकारले 30 वटा विद्युतीय बस खरिद गरेर सञ्चालन गर्न लागेको बताउनुभयो खरिद गर्न लागेका 30 मध्ये 20 वटा बस काठमाडौँमा चलाउने र बाँकी 10 वटा बसहरू मात्रै उपत्यका बाहिर चलाउने उहाँले बताउनुभयो त्यसको लागि चार्जिङ स्टेसन बनाउन ठाउँ पहिचान भइसकेको र विद्युतीय बस खरिद गर्नको लागि टेन्डर गरिसकेको उहाँले बताउनु भएको छ कुन कम्पनीको बसको लागि टेन्डर पर्छ अहिले थाहा नभएको र कुन कम्पनीको विद्युतीय बस आउने साथै त्यसको चार्जर कस्तो हुन्छ भन्ने थाहा भएपछि बस आइपुग्नुभन्दा 3 महिना अघि नै चार्जिङ स्टेसन बनाउने उहाँले बताउनु भएको छ मुख्यमन्त्री पौडेलले भरतपुर बस पार्क हेटोडा बस पार्क काठमाडौँ बस पार्क र धुलीखेल बस पार्कमा चार्जिङ स्टेसन राख्ने तयारी गरिएको उहाँको भनाइ छ ढिलो चार्ज हुने र छिटो चार्ज हुने गरी चार्जिङ स्टेसन पनि 2 खालका हुने मुख्यमन्त्री पौडेलले दावी गर्नुभयो ढिलो चार्ज हुनेवाला काठमाडौँमा राख्ने जुन रातभर बस चार्ज गर्ने र छिटो चार्ज हुनेवाला चार्जिङ स्टेसन अन्य ठाउँमा राख्ने उहाँको तर्क छ विद्युतीय बस सञ्चालन सँगै हेटोडा काठमाडौँको बेसमा 2 ठाउँमा ठुलो स्टेसन बनाउने र रिफ्रेस सेन्टर सञ्चालन गरिने रिफ्रेस सेन्टरको लागि सरकारले जग्गा मात्रै उपलब्ध गराउने र उक्त ठाउँमा निजी क्षेत्रले लगानी गर्ने मुख्यमन्त्री पौडेलको भनाइ रहेको छ हामीसँग भरतपुर महानगरपालिकाको बस पार्क हेटौडा उपमहानगरपालिकाको बस पार्क काठमाडौँ महानगरपालिकाको बस पार्क र धुलीखेल नगरपालिकामा अहिले जो काठमाडौँदेखि हामीले हेटौडासम्मको जुन कुरा गरिरहेका छौँ त्यहाँ हाम्रो चार्जिङ स्टेसन राख्नको निम्ति सबै कम्प्लिट भइसकेको छ पुरा भइसकेको छ सबै समन्वय भइसकेको छ काम हुँदैछ अब त्यो काम चाहिँ कस्तो रहेछ भने त्यो चार्जिङ स्टेसनलाई धेरै समय लाग्ने धेरै ठुलो स्ट्रक्चर बनाउने होइन त्यो एउटा चाहिँ एउटा डिब्बा जस्तो लिएर आएर राख्ने त्यो जुन सके बेला पोर्टेबल त्यो जहाँ सके पनि सार्न सक्ने त्यसका निम्ति विद्युतको व्यवस्थापन हुनु पऱ्यो होइन विद्युतको लाइन भयो भने चार्जिङ स्टेसन राख्ने कुरो त्यति महत्त्व ठुलो कुरो होइन अब त्यो चार्जिङ स्टेसनमा जब हामी 2 खालका चार्जिङ स्टेसन हुन्छ चार्जर चाहिँ 2 खालका हुन्छ एउटा फास्ट चार्ज गर्ने एउटा चाहिँ स्लो चार्ज गर्ने हामी स्लो चार्ज गर्ने चाहिँ कहाँ राख्छौँ भने काठमाडौँको महानगरपालिकामा जहाँ 20 वटा बस हामी त्यहाँ राख्न सक्छौँ उहाँहरूसँग कुराकानी भइसकेको छ उहाँले एरिया पनि छुट्याइसक्नु भएको छ र त्यो 20 वटा चार्जिङ बससम्म राख्न सक्ने गरी चार्जिङ स्टेसन त्यहाँ हामीले 4 वटा चार्जिङ स्टेसन भयो भने त्यो रातभरि चल्ने अथवा 5-7 घन्टा चलाउन सक्नेलाई स्लो चार्ज भए पनि हुने हो अब फास्ट चार्ज बाटामा राख्ने चाहिने हामी एकदम फास्ट राख्नुपर्छ किनभने बाटामा लामो समय लिएर गाडी लिएर चाहिने घन्टौँ घन्टासम्म बाढी बस्दैन पेसेन्जर बोकेको गाडी समयमा हिँड्नुपर्छ 10-15 मिनट 20 मिनटभित्रमा नै त्यो सकिने गरी हो त्यो खालको फास्ट चार्ज गर्ने एउटा र स्लो चार्ज रातभरि बस्छ रातभरि जोडेर छोडिदिन्छ त्यसरी चाहिँ 2 खालका चार्जिङ स्टेसनहरू राख्ने कुरामा सबै कुरा भइसकेको छ र म के आग्रह गर्छु भने बिना अब चार्जिङ स्टेसनको अहिले बन्दैन किन पनि बन्द रहेछ भने हामीले ग्लोबल टेन्डर गरेका छौँ बसको ग्लोबल टेन्डर गरेको छ त्यो बस कहाँबाट आउँछ थाहा छैन अहिले होइन त्यो टेन्डरमा शर्त के छ भने त्यो बस जुन किन्छौँ हामीले त्यसलाई चार्ज हुने खालको मेसिन पनि त्यो हुँदो रहेछ अलग हामीले बोक्ने मोबाइलहरू हामीले विभिन्न मोडलका मोबाइलहरू बोक्छौँ मैले बोकेको मोबाइलको चार्जर अर्को मोबाइलसँग नमिल्न सक्छ एउटा कम्पनीको अर्को कम्पनीसँग मिल्दैन त्यसैले पहिलो कुरो बसको टुङ्गो लागिसकेपछि यो बस खरिद गर्ने भयो भनिसकेपछि मात्रै चार्जिङ स्टेसनलाई चाहिँ हामी सेट गर्न सक्छौँ र शर्तै के छ भने चार्जिङ स्टेसन 3 महिना अगाडि त्यो बस कम्पनी जसले बस हामीलाई दिन्छ त्यो हुनुभन्दा 3 महिना अगाडि आवश्यक चार्जिङ बनाइसक्नुपर्छ त्यसपछि मात्रै अनि बस आउँछ
त्यसैले मैले यहाँलाई के आग्रह गरेँ भने हामी पनि बिना चार्जिङ स्टेसनको बस ल्याउनु पर्छ भन्ने मान्यता होइन, अझ तपाईँहरूले अझ बढी जोड फोकस गरेर यो विषयमा हाम्रो ध्यान आकर्षण गर्नुभएको छ, म यहाँलाई विश्वास दिलाउन चाहन्छु। बस चल्ने कुरा म यो कमिटमेन्ट मेरो प्रतिबद्धता के हो भने चार्जिङ स्टेसन नभइकन बस आउँदैन चल्दैन, यो कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र चार्जिङ स्टेसन भइसकेपछि मात्रै अनि बस आउँछ, जबकि हामीले शर्तैमा त्यही छ, हाम्रो टेन्डरमै त्यही शर्त छ कि 3 महिना अगाडि नै चार्जिङ स्टेसन राख्नुपर्छ भन्ने कुरा छ। र अब दुईवटा ठुला ठुला हामीले चार्जिङ स्टेसन अहिले काम चलाउने कुरामा त यतिले चल्छ, अलिकति फोकस गर्न खोजिहाल्छ भन्ने कुरा के थियो भने रिफ्रेस सेन्टर सहितको चार्जिङ स्टेसन, त्यो चाहिँ नि अलिकति धेरै लामो यात्रामा मान्छेहरू हिँडिरहेका हुन्छन् होइन, लामो पूर्वदेखि यात्रा गर्ने मान्छेहरूलाई अलिक ठुलो स्पेस, ठुलो चाहिँ नि 8-10 बिघा जमिनमा त्यहाँ रेस्टुरेन्टहरू, होटलहरू, त्यहाँ सबै खालका सुविधाहरू, त्यहाँ बस्ने ठाउँहरू, वर्कसपहरू, मतलब एउटा साइडमा वर्कसप यस्तो बनायो भने अनि धेरै टाढाबाट आउने, एउटा त त्यो क्षेत्रको डेभलपमेन्टको कुरा आउँछ, त्यो क्षेत्रमा रोजगारी वृद्धि हुन्छ होइन, त्यहाँ धेरै ठुला ठुला चाहिँ नि कार्यक्रमहरू हुन्छन्, त्यसले गर्दाखेरि त्यस्तो गर्दालाई चाहिँ नि दुई ठाउँमा कम्तीमा हामीले ठुला स्टेसनहरू बनाऊ, ठुलो स्टेसन त्यसलाई भनौँ, त्यसलाई अथवा रिफ्रेस सेन्टर भनौँ, त्यो रिफ्रेस सेन्टर भयो भने त्यो क्षेत्रको डेभलपमेन्टको लागि पनि हुन्छ र त्यसले राम्रो काम गर्छ भन्ने हिसाबमा त्यो दुईवटा कन्सेप्ट हो। त्यो भनेको एउटा हेटौँडाबाट नारायणघाटका बिचमा हुनसक्छ, त्यो एउटा काठमाडौँबाट मुगलिनको बिचमा हुनसक्छ होइन, त्यो दुईवटा बिच दुईवटा चाहिँ नि रिफ्रेसर सेन्टर अलिकति गतिलो, अलि त्यो हामी विदेशतिर जाँदाखेरि हामी देख्छौँ लामो यात्रा गरिसकेपछि बस लगेर त्यहाँ राखिदिन्छ होइन, त्यसपछि मान्छेले नुहाउने धुने बा के गर्नुपर्छ सबै कुरा गर्ने, खाजा खाना इभन रेस्टरुमहरू पनि सबै कुरा हुन्छ त्यहाँ भने, त्यो मोडलको बनाउने एउटा अवधारणा हो। त्यसमा सरकारको लगानी होइन, म तपाईँलाई प्रश्न पारौँ, हामीले 1.5 करोड रुपियाँ लगाएर त्यसका पूर्वाधार जमिनलाई मात्रै हामीले प्राप्त गर्न सक्यौँ भने बाँकी कुरा सबै प्राइभेट सेक्टरले गर्छ, त्यो त्यो गाडी धुने मेसिन चाहिला, गाडीलाई चाहिँ नि के अब भनौँ न गाडीसँग रिलेटेड सबै कुराले गर्छ, रेस्टुरेन्ट अर्कैले खोल्छ, यो अर्कैले खोल्छ, यी सबैलाई जग्गा मात्र उपलब्धखेरि सरकारको लगानी शून्य त नभनौँ, थोरै त्यो जग्गा व्यवस्थापनको लागि होला, बाँकी काम प्राइभेट सेक्टरले गरिदियो। त्यसरी प्राइभेट सेक्टरको लगानीमा प्रदेशको एउटा महत्त्वपूर्ण काम हुन्छ भन्ने लागेर सरकारले दुई ठाउँमा चाहिँ त्यसको खोजी गरिएको छ। मनरी, यहाँदेखि मनरीमा एउटा ठुलो जग्गा छ, त्यसको बारेमा कुराकानी भइसकेको छ र बाँकी कुरा हामी उतातिरको जग्गा खोजी गरिरहेका छौँ, त्यो कहाँ उपयुक्त हुन्छ, ठुलो ठाउँ पाउँदा ठुलै खालको प्रोजेक्ट बन्न सक्ला, सानो ठाउँ हुँदा सानै खालको प्रोजेक्ट बन्ला, तर यो दुईवटा ठाउँमा चाहिँ नि अलि ठुलो स्केलको बनाउने भन्ने कुरा हो। यदि ठुलो स्केलको बनाउन सकिएन भने मैले भनिहालेँ एउटा दुईवटा चार्जर राख्नको निमित्त हामी बाटाका ती पेट्रोल पम्पहरूमा पनि लगेर राख्न सक्छौँ, अलि ठुलो एरिया भएको पेट्रोल पम्पमा पनि दुईवटा चार्जर हामी राखेर काम गर्न सक्छौँ, यो अवस्था हो। त्यसैले मैले माननीय सदस्यज्यूहरूले उठाउनु भएका जुन विषयहरू छन् त्यो विषयमा यसका बारेमा मैले यति स्पष्ट पारेँ कि यो काम तपाईँहरूको भावना विपरीत तपाईँहरूलाई कालाई मतलब काम सरकारले गर्ने छैन, अथवा हामीले जे कुरा पूर्वाधारको कुरा गरिरहेका छौँ पूर्वाधार पुरा नहुन्जेलसम्म यो बस आउँदैन, एक पैसा पनि जाँदैन, यो खर्च हुँदैन, हामी जहिले पनि यो हेर्न सक्छौँ। र यसबारेमा मैले यति कुरा भने, अब एउटा मैले दुई तिनवटा अब बाँकी सशर्त अनुदान को बारेमा केही कुरा उठेको छ। अब म सशर्त अनुदानको बारेमा छोटो एउटा के भन्छु भने सशर्त अनुदान सशर्त यो डिमान्ड बेसको योजना होइन, यो सप्लाई बेसको योजना हो, हामीले सप्लाई गरिदियो यो काम तपाईँले गर्नुहोस् भनेर कुनै गाउँपालिका नगरपालिकालाई जाने अनुदान हो, यो मागेर जाने अनुदान होइन। अहिले तपाईँले हेर्नुभयो भने केन्द्रीय सरकारले हजारौँ यस्ता सशर्त योजनाहरू पठाएका छन् थोरै पैसा राखेर, र ती सशर्त योजना हामीले मागेर पठाएको होइन, केन्द्रले आफैले दिएको सशर्त योजना हुन्, यसरी बुझ्न जरुरी छ। त्यसले गर्दा अब यसको कार्यान्वयन कसले गर्छ,
भन्दाखेरि स्थानीय तह यो पैसा कहाँ जान्छ स्थानीय तह स्थानीय तहमा सिधै जाने पैसा र स्थानीय तहले नै कार्यान्वयन गर्नुपर्ने भएको हुनाले स्थानीय तहसँगको समन्वय हुनुपर्छ भन्ने कुरामा त्यसमा कुनै दुविधा छैन स्थानीय तहको समन्वय नभइकन यो कुनै पनि योजना अगाडि बढ्छ भन्ने मलाई लाग्दैन यहाँले उठाउनु भएको राख्नु भएको जिज्ञासा पनि मलाई लाग्छ त्यही हो र यसमा सकेसम्म स्थिति त्यस्तो नहोला भनेर हामीले धेरै प्रयत्न गरेका छौँ र यो सशर्त अनुदान पठाउने कुरामा केही समस्या केही साथीहरूको के भनेदेखि यहाँ केही पक्षपात भएको छ अथवा यो चाहिँ नि खास ठाउँमा चाहिँ नि दिएको छ खास ठाउँमा छैन त हुँदैन हामीले सबै गाउँपालिका 119 पालिकाहरूमा यो उपलब्ध गराएका छौँ र उपलब्ध गराउँदाखेरि कहीँ कतै कतै त्यो जाने बाटो कतै फरक परेको भए र त्यस्तो समस्या छ भने हामी के गर्न सक्छौँ भने त्यस्ता योजनाहरू मैले यहाँ अलिकति यसका सिद्धान्त सशर्त अनुदानका सिद्धान्त र औचित्यलाई पुष्टि हुने गरी त्यो सशर्त योजना जुन विषयमा हामीले पठाएका छौँ र त्यसमा अप्ठ्यारो पर्यो अथवा त्यो प्राथमिकताभित्र परेन स्थानीय तहको स्थानीय सरकारको प्राथमिकतामा त्यो परेन उहाँहरूलाई गर्न चाहनु भएन भने के गर्न सकिन्छ भने त्यसको औचित्य पुष्टि हुने गरी पठाएको योजना यो कारणले चाहिँ नि ठिक छैन अब यो योजना चाहिँ यो कारणले योजनाको आवश्यकता छ भन्ने पुष्ट्याइसहित सम्बन्धित गाउँ वा नगरपालिकाले निर्णय गरेर पठाउँदा त्यो योजनालाई हामी परिवर्तन गर्न सक्छौँ होइन त्यो कुरा पनि पहिले भएका छन् त्यस्ता खालका योजना जुन योजना हामीले पठाएका छौँ त्यो योजनाको औचित्य नभएको अथवा त्योभन्दा थप औचित्य भएको पुष्टि गर्ने अरू कुनै त्यस्ता आधारसहितका योजना आउँछन् भने सो बराबरको गर्न सकिने एउटा प्रावधान छ भने त्यसलाई हामी परिवर्तन गर्छौँ यसमा मान्यज्यूहरूले चाहिँ नि हामी यसो गर्यो भन्नु जरुरी छ नि किनभने हामी त्यही गाउँपालिकामा गर्ने हो त्यही गाउँपालिकामा गर्ने योजना एउटा गर्ने अर्को गर्ने त्यो अब अन्त जाने पनि होइन त्यो घट्ने पनि होइन त्यो बढ्ने पनि होइन एउटा पाटो र अर्को पाटो के हुनसक्छ भने त्यहाँ सहमतिका आधारमा त्यहाँ 5 योजना गएको होला अथवा कतिवटा होला होइन 20 लाखको भए 5 होला 10 लाखको भए 10 होला 1 करोड रुपियाँको योजना हो त्यो योजनामध्ये त्यहाँ सहमति सहकार्य गरेर पठाएका योजनाहरू 80% गरौँ नपठाएका योजना यो चाहिने योजना चेन्ज गरौँ त्यसरी आउँछ भने पनि त्यसलाई हार्दिकताका स्वीकार गरिन्छ र यो मात्रै के भने यसलाई अलिकति यसको पुष्ट्याइ गर्नुपर्ने कुराहरू र त्यो व्यक्ति विशेषले भन्दा पनि बोर्डले निर्णय गरेर सम्बन्धित पालिकाले निर्णय गरेर पठाउनुहोस् र त्यसका निमित्त हामीले त्यसलाई परिमार्जन गर्न सक्छौँ यो सरकारले परिमार्जन गर्न सक्छ र यसरी यहाँले उठाउनु भएको जुन जिज्ञासा हो त्यो जिज्ञासालाई मेजर उठेका यी चारवटा विषय मैले भने सशर्त अनुदानका विषयमा भने त्यसपछि मैले आम सञ्चार गृहका बारेमा मैले स्पष्ट पारेँ भन्ने मलाई लाग्छ विद्युतीय सवारी साधनका बारेमा मैले स्पष्ट पारेँ भन्ने लाग्छ र सशर्त अनुदानको सन्दर्भमा पनि मैले भने मैले यति भन्दै सबै मान्य सदस्यज्यूहरूलाई उठाउनु भएका कुरालाई हार्दिक सम्मान गर्दै अगाडि बढ्नुको निमित्त म हार्दिक अनुरोध गर्छु। प्रदेश सभाको विनियोजन विधेयक 2078 माथिको छलफलमा माओवादी केन्द्र बागमती प्रदेशका संसदीय दलका नेता शालिकराम जमर कटेरले आफ्नो पार्टी अवैध छ भन्दै निर्वाचन आयोगमा धाउन निन्दनीय भएको दावी गर्नुभएको छ। उहाँले प्रतिपक्षले उठाएका सवालहरूको सरकारले जवाफ दिएको तर व्यवहारमा लागू नगरेको दुखेसो समेत पोख्नुभयो। यसै गरी आफू विद्युतीय बसको विरोधी नभएको र अहिले विभिन्न विकसित मुलुकमा पनि त्यति धेरै विद्युतीय गाडीहरू नचलेको अवस्थामा सुरुवात गर्ने अवस्था ठिक भए पनि सर्वप्रथम पूर्वाधार बनाएर मात्रै योजना अगाडि बढाउनु पर्ने र जनकपुरको रेलको अवस्था जस्तै विद्युतीय बसको अवस्था नबनोस् भन्दै एकपटक पुनः विद्युतीय सवारी साधन उपयोगी नभएको औचित्य प्रस्ट्याउनु भएको छ। सभामुख महोदय, अहिले यो देशको नेतृत्व गरिराखेको पार्टी नेकपा एमाले को स्थायी समिति र केन्द्रीय समितिका सदस्यहरू अहिले नेकपा माओवादी केन्द्र अवैध छ खारेज गर्नु पर्यो भनेर उहाँहरू निर्वाचन आयोगमा धाइरहनु भएको छ। यो कस्तो खालको
तानाशाही प्रवृत्ति हो, यो कस्तो खालको निरंकुश प्रवृत्ति हो, यो कस्तो खालको निर्देशन हो, यो कसले गरेको हो? मलाई लाग्दैन यो टोपबहादुर रायमाझी र प्रभु शाहहरू केपी ओलीलाई नसोधिकन उहाँहरू निर्वाचन आयोगमा माओवादी केन्द्र खारेज गर्न निवेदन लिएर जान्छौँ भन्ने कुरा त पक्कै उहाँहरू जानु भएन होला। त्यसैले हामीले हिजोदेखि भन्दै आएको, हिजोदेखि हामी लड्दै आएको, चाहे एउटै पार्टी र चाहे अहिले पनि, वास्तवमा यो संविधान, यो व्यवस्था र यो लोकतन्त्रमाथि नै केपी ओली प्रवृत्ति खतरा छ, यो प्रवृत्तिसँग हामीले लड्नुपर्छ भनेर जो हामीले भन्यौँ, वास्तवमा अहिले त्यो कुरा पुष्टि भयो। मैले पाउने कि नपाउने, नेकपा एमाले पार्टी अवैध छ। हिजो एकता भएको थियो, फेरि एकतापछि एमाले नै भयो, यो अवैध छ भनेर मैले मुद्दा हाल्न पाउने कि नपाउने, त्यो कुनै नैतिकता हो? अर्काको पार्टी खारेज गर्नुपर्छ भनेर एउटा पार्टीको वरिष्ठ नेताहरू निर्वाचन आयोगमा धाउने कुरा, यो कतिसम्म जायज छ? त्यसैले म यो प्रदेश सभा मार्फत यो सत्ताधारी दलको म घोर भर्सना गर्न चाहन्छु, र जसले अरू पार्टी खारेज गर्नुपर्छ भनेर जो तपाईँको चाहिँ अहिले निर्वाचन आयोग र अदालतहरू धाउने कामहरू भएको छ, मलाई लाग्छ भोलि यो नेपालीमा एउटा उखान छ, कुन्ने के मरिन भन्दा नि काल पल्कियो भन्ने, मलाई लाग्छ केपी ओलीले अहिले जुन गलत कुराको सुरुवात, गलत प्रवृत्तिको सुरुवात र गलत परम्पराको सुरुवात यो नेपालमा गर्नुभएको छ, मलाई लाग्छ मित्रहरू भोलि यसले मलाई लाग्छ केपी ओलीलाई पनि खान्छ, यसले मलाई लाग्छ एमालेलाई पनि खान्छ। यतातिर सबैको ध्यान जाओस् र यस्ता हरकतहरू नहोस्, म यो कुरा राख्न चाहन्छु। सभामुख महोदय, अब म विनियोजन विधेयकमाथि छोटकरीमा म मेरो दलको र मेरो आफ्नो धारणाहरू राख्न चाहन्छु। अहिले मुख्यमन्त्रीज्यूले हाम्रो दल लगायत प्रतिपक्ष दलहरूले उठाएका सवालहरूमा केही जवाफहरू दिनुभएको छ। वास्तवमा भनाइमा त उहाँले भनेको र हामीले बोलेको उठाएको कुराहरू मिलेको छ, तर भोलि व्यवहारमा यो कुरा मिल्छ कि मिल्दैन त्यो हामीले हेर्न बाँकी छ। हामीले हिजो धेरै कुराहरू उठाएका कुराहरू भनाइ र गराइमा मिलेका छैनन्। प्रतिबद्ध जे जनाइन्छ त्यसको उल्टो भएको छ, त्यो नहोस् भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। वास्तवमा हामीले भनेको त्यही हो, जुन किताब यो पिएलएम बिआइएस सिस्टममा प्रवेशै नगरेको किताब योजनाहरू वास्तवमा यो प्रदेश सभामा प्रवेश गर्यो, यो चाहिँ यो विधिसङ्गत छैन र यसलाई बजेट मान्न सकिँदैन, यसलाई बजेट बनाउनतिर प्रयास गर्नुहोस् भनेको हो उहाँले, म प्रयास गर्छु भनेर यो प्रदेश सभालाई उहाँले विश्वास दिलाउनु भएको छ। हामी हेरौँ, एक गतेबाट अख्तियारी जाँदाखेरि ती योजनाहरू समेटेर अख्तियारी आउँछ कि आउँदैन, त्यसपछि फेरि कुराहरू हामी उठाउँला। अहिलेलाई हामीले त्यो सुविधा सरकारलाई दिन्छौँ। दोस्रो कुरा, विद्युतीय बसको सवाल पनि त्यही हो, हामी विद्युतीय बसको विरोधी होइनौँ, हाम्रा केही अलग अलग दृष्टिकोणहरू विचारहरू त छन्। तैपनि के हो भने, पहिला पूर्वाधार निर्माण गरौँ, हामी प्राविधिकहरू मार्फत, हाम्रा केही मान्यज्यूहरू विद्युतीय बस एउटा सहज समिति बनाएर उहाँहरू विदेश पनि दुई चारवटा देशहरू जानुभयो भन्ने पनि सुनियो। उहाँहरू कति विज्ञ हो, कति त्यो बारेमा थाहा छ, अथवा बस चढेर मात्र आउनुभयो कि राम्रो रहेछ, आहा कति राम्रो भनेर आउनुभयो कि त्यो थाहा छैन, त्यो प्राविधिकले त्यो कुरा उहाँहरूको रिपोर्ट हेरेर भन्ला। तर के हो भने, पहिला पूर्वाधार बनाऊ, रोड ठिक छ कि छैन हाम्रो त्यो हेरौँ, र अहिले विकसित मुलुकहरूमा पनि त्यति धेरै विद्युतीय गाडीहरू नचलिरहेको अवस्थामा हामीले सुरुवात गर्ने कुरा ठिक छ, तर पूर्वाधार बनाउनुहोस्, जनकपुरको रेल नबनोस् भन्ने मात्रै हाम्रो चाहना हो। त्यसैले त्यसमा अहिले उहाँले चार्जिङ स्टेसन नबनिकन विद्युतीय बस आउँदैन भनेर जो भन्नुभएको छ त्यो पनि हामी अब हेरौँ। त्यसै गरी अरू दुईवटा कुराहरू सशर्त र यतापट्टि तपाईँको चाहिँ यो आम सञ्चार गिरिएको पनि मुख्यमन्त्रीज्यूले बजेट र नीति कार्यक्रममा आउँदाखेरि आम सञ्चार गिरिए नै भनेर आएको छ, तर त्यहाँ अहिले मुख्यमन्त्रीज्यूले विशेष गरी छापाखाना सङ्घीय सरकारको मुद्रण विभाग जस्तै उहाँले मैले बनाउन खोजेको छु भन्नुभएको छ। मलाई लाग्छ अहिले ठिकै छ, सरकारका चाहिँ कागजपत्रहरू विभिन्न बजेटदेखि लिएर सबै कुराहरू छाप्नको निम्ति प्रेस एउटा आवश्यक हो,
तर अहिले टेलिभिजन प्रदेश सरकारले चलाउने अनि रेडियो चलाउने पत्रिका चलाउने यो चाहिँ सेतो हात्ती हुन्छ। प्रदेशका जनताले तिरेको कर त्यो सेतो हात्ती पाल्नतिर खर्च गर्नु हुँदैन भन्ने हाम्रो चाहना हो र हाम्रो माग हो। यस्तै नेता जमर कटेरले चार्जिङ स्टेशन नबनी विद्युतीय सवारी आउँदैन भन्ने मुख्यमन्त्री पौडेलको कुरा पर्ख र हेरको अवस्थामा रहेको बताउनुभयो। सम्बोधनको सुरुदेखि नै सरकारको विरोधमा कसिएर लाग्नुभएका जमर कटेरले हालसम्म पनि सरकारले उपलब्धिमूलक कुनै कार्य गर्न नसकेको र सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट समेत विभेदपूर्ण रहेको तर्क गर्नुभयो। दलितहरूको निम्ति कुनै पनि कार्यक्रम नछुट्याएको साथै अल्पसंख्यक र लोपोन्मुख जातिको लागि पनि कुनै कार्यक्रम नछुट्याएको उहाँले दावी गर्नुभयो। विनियोजन विधेयकको सवालमा आउँदाखेरि मलाई के लाग्छ भने यो विकास भन्ने कुरा तपाईँले पोस्टमा पुगेर हुँदो रहेछ। तपाईँ कुन पोस्टमा हुनुहुन्छ, तपाईँ कुन हाइटमा हुनुहुन्छ भन्ने कुराले होइन रहेछ। तपाईँले कति पढ्नु भएको छ भन्दा नि होइन रहेछ। तपाईँ कहाँबाट आउनुभएको छ र तपाईँले समाजलाई कति चिन्नु भएको छ भन्ने कुराबाट मात्रै विकासको सोचहरू अगाडि बढ्छ। तपाईँ हाम्रो विकासको ट्रेन्ड हेर्नुहोस्, यो बजेट किताब तपाईँहरूले हेर्नुहोस्। हाम्रो 57 अरब 72 करोडको बजेटमा तपाईँ 36% चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा छ अनि भौतिक पूर्वाधार मन्त्रालयको 10 लाख 15 लाख 20 लाख 25 लाख र 30 लाखका योजनाहरू हेर्नुहोस्। त्यो 36%मा कति पर्सेन्ट होला अनि त्यसले के देला परिणाम, त्यो कति उपलब्धि होला, यो भन्या के? यो कुनै परिणाममुखी बजेट होइन, यसले कुनै कुराको सम्बोधन गर्न सक्दैन। तपाईँ ठुल्ठुला बजेट भनेको एउटा सुरुङ मार्गमा छ जुन विवादित छ, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, विद्युतीय बसमा छ, एकाध केही बाटाहरूमा तपाईँ देख्नुहुन्छ, नत्र भने तपाईँ सबै बजेट चाहिँ छरिएको छ, कनिका छरेको जस्तो छरिएको छ। यो के हो भने नेपाल यही कारणले विकास नभएको, किनभने समाज थाहा छैन हामीलाई, हामीलाई हाम्रो भूगोल कस्तो छ भन्ने पनि थाहा छैन। यहाँहरूले भन्नु होला थाहा छ गरिब छन् भन्ने थाहा छ, यो हामी कति विभेदपूर्ण छौँ, हामी कति तपाईँको चाहिँ विभेदपूर्ण छौँ, हामी कति अविवेकी निर्णय गर्छौँ बजेटहरू बाँड्दा भन्ने कुराको एउटा यो उदाहरण पनि हो। हामीले रुबी भ्याली लगायत प्रदेशभरिको कतिपय पछाडि परेका मानव विकास सूचाङ्कमा पछाडि परेका क्षेत्रहरूको बारेमा हामीले भन्यौँ। रुबी भ्यालीलाई जम्मा मैले हेरेँ किताबमा, सशर्त के अरे चाहिँ समानीकरण सशर्त समपूरक र विशेष अनुदान गरेर 3 करोड समथिङ छ अनि रुबी भ्याली एकीकृत विकास कार्यक्रम भनेर जम्मा तिस लाख छ अनि टोटल बजेटमा स्थानीय तहलाई गएको समानीकरण तपाईँको चाहिँ सशर्त समपूर र विशेष गरेर जम्मा 13% जति बजेट गएको छ अनि यो बजेट संहितामुखी बजेट हो, यो बजेट नियन्त्रित बजेट हो, यो बजेट अन्यथा नपरोस्। म यसो हेर्छु मुख्यमन्त्रीज्यूलाई म के भनौँ, हाम्रा मन्त्रीज्यूहरू हिजोको गाविसका, अहिले गाउँपालिकाको होइन, गाविसका अध्यक्षहरू जस्तो लाग्यो मलाई। हिजो जुन यो राज्य पुनर्संरचना हुनुभन्दा अगाडि जुन गाविस थियो त्यो गाविसका अध्यक्षहरू जस्तो लाग्यो मलाई अनि त्यसपछि हामी माननीयहरू वडा सदस्य हौँ कि अध्यक्ष हौँ कि सदस्य हौँ आआफ्नो औकात अनुसार। मुख्यमन्त्रीज्यूलाई म त्यसमा के भनौँ, त्यस कारणले गर्दाखेरि तपाईँ सङ्घीय सरकारको ट्रेन जसरी हुन्छ यो सङ्घीयतालाई नियन्त्रित पनि अझ नियन्त्रित बनाउँदै यसलाई चाहिँ सकेसम्म यो खारेजी गरौँ भन्नेतिर छ, हामीले भनेर नै पर्दैन। हामी त कम्तीमा तपाईँको कम्तीमा स्थानीय तह र प्रदेश सरकार त सङ्घीयताको निम्ति लड्न पर्ने, यो सङ्घीयताबाट यदि हामीले जनताको सेवा गर्ने भने त यो दुईवटा सरकारको बिचमा त राम्रो समन्वय हुनपर्ने, योजना नि नयाँ आउनुपर्ने। मैले त पटक पटक भनेका थिएँ हामीले जुन 4 शीर्षकमा अनुदान दिइसकेपछि बाँकी पैसाहरू हामीले 10 लाखको योजना हाल्नुभन्दा त एउटा गाउँपालिकालाई गाविस स्तरीय सडकहरू भनेर एकैचोटि 1 करोड पठाइदिएदेखि त त्यो राम्रो हुन्थ्यो नि। त्यही गाउँपालिकाले आफ्नो कहाँ कहाँ हो भनेर आवश्यकता हेरेर खर्च गर्थ्यो नि। तपाईँ आज हेर्नुहोस् त राक्सीराङ र तपाईँ मनरीको बजेट हेर्नुहोस् त कति विभेद छ त्यहाँ। थाहा नगरपालिका र
तपाईं भीमफेदी गाउँपालिकाको बजेटको शीर्षकहरू हेर्नुस् त कति विभेद छ त्यहाँ। त्यसैले यो बजेट विभेदपूर्ण छ, यो बजेटले समाज चिनेको छैन, यो बजेटले हाम्रो क्षेत्र चिनेको छैन, भूगोल चिनेको पनि छैन। यो परम्परावादी, यो हिजोको जिल्ला विकासले बाँड्ने, गाविसले बाँड्ने जस्तै बजेट बाँडिएर आएको छ र यो कुनै परिणाममुखी छैन। त्यसैले तपाईँ खोइ हामीले अन्यथा लिएको होइन, खोइ तपाईँको हाम्रो दलितहरूको निम्ति कार्यक्रम खोइ, किन दलितलाई हामीले निर्वाचनमा गाउँपालिका वडादेखि गाउँपालिका कार्यपालिका हुँदै हामीले चाहिँ सांसद मात्र बनाएर हुन्छ, जनप्रतिनिधि मात्रै बनाएर हुन्छ, आर्थिक कार्यक्रम खोइ। हाम्रो दलको तर्फबाट हामीले सुझाव राख्यौँ दलितहरूको निम्ति कार्यक्रम चाहियो, खोइ त त्यो काहीँ पनि परेन। नीति कार्यक्रममा त लेख्नु भएको थियो तर काहीँ पनि छैन दलितहरूको निम्ति। अनि अरू अल्पसङ्ख्यक र लोकप्रमुख जातिहरूको लागि कार्यक्रम खोइ। तपाईँ हामी समृद्धिको कुरा गर्छौँ, तपाईँहरूलाई म उदाहरण दिउँ, समृद्धिको कुरा गर्छौँ हामी, हामीले सहुलियतपूर्ण लोनमा पठाएको पैसा कहाँ कार्यान्वयन भयो, कति ठाउँमा कार्यान्वयन भयो, त्यो पैसा कसले पायो त्यसको लेखाजोखा छ। किनभने तपाईँ हामीले यदि यो देशलाई समृद्धि बनाउने, विभेदको अन्त गर्ने हो भने सहुलियतपूर्ण लोनको कार्यविधि बनाउँदाखेरि मैले गत साल पनि राखेको थिएँ त्यो हुँदैन भन्नुभयो तपाईँहरूले, कसरी भन्नुभयो, दलितहरूमा यति पर्सेन्ट हामीले भन्नै पर्छ, महिला उद्यमीहरूलाई यति पर्सेन्ट भन्नै पर्छ, चेपाङ जनसमुदायलाई व्यवसायी बनाउने यति पर्सेन्ट भन्नै पर्छ हामीले, त्यो नभनिकन तपाईँ कसरी समृद्धिको कुरा गर्नुहुन्छ, कसरी आर्थिक रूपमा पछाडि परेको समुदायलाई तपाईँले माथि ल्याउन सक्नुहुन्छ। हो यहीँ भने हो मैले, यो भने चाहिँ समाज चिनेको हुनुपर्छ, कहाँबाट आएको भन्ने हुनुपर्छ, त्यो कुन पदमा छ भन्ने कुराले विकासको मापदण्ड हामीले नाप्न सक्दैनौँ। समाज चिनेको छ छैन भन्ने कुरा यही हो। आज हेटौँडा उपमहानगरपालिकामा परेका बजेटका शीर्षक हेर्नुहोस् त, म भन्छु काठमाडौँ महानगरपालिकाभित्रका महानगरजीहरूलाई एउटा रेसियोमा बजेट दिनुहोस्। मैले त पोहोर पनि उठाएको थिएँ एउटा रेसियोमा बजेट दिउँ उहाँहरूलाई कति चाहिने हो, उहाँहरूले के गर्नुपर्ने हो भन्न सक्नु पऱ्यो। काठमाडौँमा हामीले किन पठाउने पैसा 15-18 करोड रुपियाँ हामीले किन पठाउने काठमाडौँलाई जो उसले चाहिँदैन भन्छ, अनि त्यो भित्र बजेट हामीले किन दिने, काठलाई अलिकति चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो बजेट कस्तो छ भने, यो बजेट चाहिँ वास्तवमा यो तपाईँको चाहिँ अब सरकार मन्त्रीमुखी अनि त्यसपछि मन्त्रीका वरिपरि घुम्ने गुटमुखी र विभेदपूर्ण बजेट छ र यसले समाज चिनेको छैन। त्यसैले यो बजेटबाट केही उपलब्धि हुन्छ जस्तो मलाई लाग्दैन। 10 लाखका योजनाले 15 करोडको 20 करोडको तपाईँको चाहिँ इस्टिमेट भइसकेको, प्राविधिकले इस्टिमेट गरिसकेको योजनाहरूमा तपाईँको चाहिँ अब जम्मा पैसा मागेको छ, जम्मा पैसा हालेको छ 10 लाख, त्यो के हुन्छ अनि 10 लाख कसरी खर्च हुन्छ। तपाईँ अहिले प्रदेश सरकारका स्थानीय तहमा त्यो देखेका छौँ, हामीले सङ्घीय सरकारबाट गएका बजेटहरू पनि हामीले देखेका छौँ, तर हाम्रो प्रदेश सरकारमा हामीले हिजो कार्यविधि पनि बनायौँ, हामीले हिजो सार्वजनिक खरिद ऐन पनि संशोधन गऱ्यौँ अथवा हामीले हाम्रो अनुकूलता बनायौँ र 50 लाखसम्म प्रदेश सरकारको पनि उपभोक्ता समितिले गर्ने 50 लाखसम्मका आयोजनाहरू भन्यौँ, तर अहिले 10 लाख 15 लाखका योजनाहरू पनि टेन्डरमा जाने, त्यो 10 लाखको योजना कसरी खर्च हुन्छ, यत्रो हामीले 10 लाखका योजना हालेका छौँ। त्यस कारणले गर्दाखेरि यो खर्च हुन सक्दैन। त्यसैले संहितामुखी पनि यो बजेट छैन र यो बजेट वास्तवमा तपाईँको चाहिँ यथार्थमा यो बजेटले कुनै नयाँ चिज दिने अवस्था छैन। दलितको कार्यक्रम यसमा छैन, तपाईँको अल्पसङ्ख्यकहरूको कार्यक्रम यसमा छैन, महिलाहरूको कार्यक्रम यसमा छैन, द्वन्द्व पीडितहरूको कार्यक्रम यसपालि छुटाइएको छ। द्वन्द्व पीडितलाई त पैसा राखिसकेपछि त्यो पैसा खर्च गर्नको निम्ति सम्बन्धित मन्त्रालयले पहल गर्नुपर्छ। द्वन्द्व पीडित भनेको तपाईँहरूलाई लाग्छ माओवादी मात्रै हो, माओवादी मात्रै द्वन्द्व पीडित होइन, यो समाजमा धेरै द्वन्द्व पीडितहरू छन्, सेना पुलिसहरू द्वन्द्व पीडित छन्, सबै पार्टीमा छन्, त्यो सबैले पाउने हो। हामीले कुरो उठाउँदाखेरि त्यो त माओवादीको लागि मात्र उठाओ भने जस्तो गरी त्यसलाई तपाईँको चाहिँ राखिएको छैन। म अनुरोध गर्न चाहन्छु द्वन्द्व पीडितहरूको कार्यक्रम तपाईँहरू राख्नुहोस्। द्वन्द्व पीडितको द्वन्द्व पीडितहरू झन्नै 6-7 हजार घर के अरे चाहिँ व्यक्तिहरू हुनुहुन्छ यही प्रदेशमा मात्रै, 7 हजार चाहन्छुन् हुनुहुन्छ यहाँ। त्यसैले त्यो पनि तपाईँहरूले राख्नुहोस्, त्यो छुटेको छ द्वन्द्व पीडितहरूलाई। त्यसपछि घाइते अपाङ्गहरूको पनि तपाईँको यसमा छैन, मैले त्यस्तो धेरै देखिनँ। सामाजिक सुरक्षामा जाँदा हेर्नुहोस्, तपाईँहरूले श्रमिकहरूलाई सामाजिक सुरक्षामा लाने भन्नुभयो, हामी विभेद हटाउने कुरा गर्छौँ, समानताको कुरा गर्छौँ। आज यही प्रदेश सभामा हेरौँ त,
प्रदेश सरकार का सब निकाय हेरौं त हामीले मंत्रालय कार्यालय में हेरौं त आज कार्यालय सहयोगी ड्राइवर अस्थायी ज्यालादारी करार उहाँहरुले सामाजिक सुरक्षा में लाने कार्यक्रम छ यो सरकारसँग मैले यो बजेटमा देखिन। म माग गर्न चाहन्छु विभेदको सुरुवात गर्ने भने बागमती प्रदेश सरकारले सुरुवात गर्नुस्। हामीले अस्थायी ज्यालादारी र करारहरुलाई सामाजिक सुरक्षामा किन नलाने लगाउँ हामीले लानु पर्छ यहीँबाट सुरु गरौँ न ल। हामीले अहिले थाहै त गराउन सकेनौँ तर त्यो किन आउँदैन भन्दा यही हो सत्तामुखी केन्द्रित तपाईँको चाहिँ उपल्लो ठाउँमा बसेकोले तल देखेको छैन समाज नचिनेको मैले यही अर्थमा भनेको हो। समाज चिनेको भए गरिबतिर फर्किन्थ्यो समाज चिनेको भए चेपाङ समुदायतिर कार्यक्रम फर्किन्थ्यो दलिततिर फर्किन्थ्यो खोइ त छैन नि त। त्यस कारणले गर्दाखेरि यो बजेट कुनै पीडामुखी काम दिने खालको प्रदेश सरकारको बजेट छैन भन्ने मेरो आफ्नो र मेरो दलको धारणा हो। प्रदेश सभाको विनियोजन विधेयक 2078 माथिको छलफलमा सरकारले बस खरिद गर्ने नभई नेपालमा प्रशस्त रूपमा विद्युत उत्पादन गर्ने र निजी क्षेत्रलाई निजी सवारी साधन खरिद गर्नका लागि ठूला ठूला कम्पनीहरूले बस किनेर सञ्चालन गर्नका लागि प्रतिस्पर्धामा जनतालाई सहभागी गराउनु पर्ने नेपाली काङ्ग्रेस बागमती प्रदेशका संसदीय दलका नेता इन्द्रबहादुर बानियाले बताउनु भएको छ। सभामुख महोदय आज मुख्यमन्त्रीजीले विशेष गरी मिडिया हाउस र बस खरिद प्रक्रिया र त्यसै गरी सशस्त्र अनुदानको बारेमा आफ्ना भनाई र सरकारको स्पष्ट दृष्टिकोण र त्यसमा हिजो प्रमुख प्रतिपक्षी दल र नेपाली काङ्ग्रेस प्रतिपक्षीसँग भएको छलफल र संवादमा केही हदसम्मका कुराहरू उहाँले गरेको सहमतिका कुरामा केही प्रतिबद्धता आयो तर त्यसलाई अलिकति घुमौरो भाषाले र आफ्नै शैलीमा आफ्नै उसमा आयो तर जे कुरा भएको थियो त्यो कुरा अनुसार चाहिँ पुरा आएको जस्तो मलाई लागेन। हामीले नेपाली काङ्ग्रेसको स्पष्ट दृष्टिकोण र स्पष्ट कुरा थियो कि बस सरकारले चलाउने होइन बस सरकारले खरिद गर्ने होइन बस लिएर आएर सरकारले व्यापारमा सहभागी हुने होइन त्यसकारणले सुविधा दिनुपर्छ इलेक्ट्रिक बस चाहिन्छ नेपालमा प्रशस्त विद्युत उत्पादन गरेपछि निजी क्षेत्रहरूलाई निजी सवारी साधन किन्नको लागि ठुल्ठुला कम्पनीहरू प्रालीहरूले बस किनेर सञ्चालन गर्नको लागि प्रतिस्पर्धामा जनतालाई ल्याउनुपर्छ सुविधा जनतालाई दिनुपर्छ व्यवसायिकलाई दिनुपर्छ निजी क्षेत्रलाई दिनुपर्छ र त्यसबाट राज्यले ट्याक्स लिनुपर्छ गरिब र निमुखाको पक्षमा शासन व्यवस्था चलाउनुपर्छ गाउँ बस्तीमा बजेट पुग्नुपर्छ बजेट भौगोलिक विविधता र भौगोलिक विकटतालाई हेरेर बजेट विनियोजन गर्नुपर्छ तर बजेटमा विभेद गर्नु हुँदैन भन्ने नेपाली काङ्ग्रेसको स्पष्ट दृष्टिकोण छ र रहिआएको छ। त्यस कारणले यो अहिले वास्तवमा भन्ने हो नि सरकार बस किनेर व्यापार गर्न नलागोस् सरकार मिडिया हाउस खोलेर त्यो चाहिँ के छ भने आफूले नै भनेका राम्रा नराम्रा कुरा आफैले गाथा गाउन नपरोस् त्यस्तो काम नगरियोस् निष्पक्ष रूपमा सक्रिय रूपमा स्वतन्त्र रूपमा काम गर्ने मिडियाहरूलाई ठुल्ठुला मिडिया हाउस छन् ठुल्ठुला चाहिँ के अरे निजी क्षेत्रका पत्रकारिता क्षेत्रमा चाहे टिभी इलेक्ट्रोनिक मिडियाको क्षेत्रमा सबै क्षेत्रमा अहिले निजी क्षेत्रहरू सक्षम भएको छ। त्यस कारणले सरकारले गरेका राम्रा नराम्रा कुरा भन्ने व्यापक रूपमा आज सूचना र सञ्चारको जगत छ विश्व जगत अहिले त्यो ढङ्गले गएको छ नेपाल पनि त्यो परिस्थितिमा अहिले चाहिँ मलाई लाग्छ नेपाल अहिले धेरै सक्षम भएको अवस्था छ। सरकारले निर्माण कम्पनी खोल्ने होइन निर्माण कम्पनी आज व्यापक रूपमा नेपालमा निजी क्षेत्रहरू व्यापक रूपमा चाहिँ ठुल्ठुला आज चाहिँ काम गर्न सक्ने क्षमता भएका निर्माण कम्पनीहरू छन् त्यसकारण सरकारले निर्माण कम्पनी खोलेर व्यापार गर्ने काम नगरौँ भनेर भनेको थियौँ तर यही सदनबाट पारित भयो तर लागू हुन सकेन टेक्निकली गाह्रो रहेछ त भनेपछि आज त्यो निर्माण कम्पनी कहाँ पुग्यो। त्यस कारणले हामी भन्छौँ कि नहुने कुरा गर्न नसक्ने कुरा र गर्न आवश्यक नभएको कुरातिर सरकार उन्मुख नहोस्। आजको आवश्यकता के हो अहिलेको प्राथमिकता के हो अहिलेको प्राथमिकता भनेको जनतालाई भोक खोप मुख्य कुरा यो खोप र भोकमा सरकारको दृष्टिकोण यो बजेटमा कहाँ छ त्यो कुरा सरकारले भन्नु पर्यो सदनमा कि आज मान्छेले लामो समयदेखि काम गर्न पाएको छैन आज मान्छे आज गरिबहरूले राम्रोसँग काम गर्न नपाएर खान पाएको छैन यो बजेट गरिब विपन्नलाई कहाँनिर खानाको व्यवस्थामा यो बजेट छुट्याएको छ गरिबले कहाँनिर
चाहिँ कि भोकै मर्नु पर्दैन भनी सुनिश्चित यो प्रदेशको बजेटमा छ। यो सरकारले भन्नु पर्यो कि आज काम नपाएको लामो समय भयो, बर्खा लाग्या छ, अहिले बच्चाहरू हामी गाउँघरमा आफ्नो निर्वाचन क्षेत्रमा हेर्न जाँदा राक्सिराङ र काँकडाको त्यो विकटतामा चेपोङ बस्तीमा तामाङ बस्तीमा घरमा बच्चाहरू साना साना भान्टाङ भुटुङ छ, बाबुआमा चाहिँ के अरे खानको लागि नुन सहित छैन, चामल सहित छैन, अनि सरकार गम्भीर छ? कहाँ चिन्तनिर यो चाहिँ के अरे मान्छेको एउटा बाँच्न पाउने, खान पाउने अधिकार, ट्याक्स उठाउने बजेट कतिको भयो? विनियोजित बजेट अहिले चाहिँ हामी बजेट ल्याइरहेको छौँ कतिको? 57 अरबको। काहीँ यो अहिले कोभिडसँग जोडिएको 57 अरबभित्र खोपको कुरा होला, अनिखेरि चाहिँ के छ भने स्वास्थ्य सामग्रीका कुरा होला, यहाँभित्र बजेट छुट्याएको होला, तर त्यो गरिब विपन्न मान्छेहरू गाउँ बस्तीमा अहिले खान नपाएको बारेमा यो सरकारले स्थानीय तहबाट वास्तवमा तिनीहरूको ती गरिब विपन्नको लागि स्थानीय तहले रेकर्ड राखेर त्यहाँ चाहिँ गाउँपालिका छ ओडापालिका छ तिनीहरूको रेकर्ड लिएर कति मजदुर छन्, कति गरिब छन्, काम गर्दा खाना पाउने, न काम नगर्दा खाना नपाउने, काम हुँदा खाने, हुँदा खाने, काम गर्दा खाने, त्यस्ता वर्गलाई सम्बोधन गर्ने यो बजेट देखेन। त्यस कारण यो बजेट वास्तवमा भूगोल अनुसारको विविधता अनुसारको विभेद छ। मलाई लाग्छ मान्नेहरूमा चाहिँ सत्ता पक्ष र प्रतिपक्षभित्र बजेटमा चाहिँ विभेद भयो होला, तर भूगोलमा जनताहरू र यस्तो विकटता विविधता भएको देशमा अनिखेरि त्यो चाहिँ के छ भने सिन्धुपाल्चोकदेखि काभ्रेदेखि तपाईँको चाहिँ त्यसै गरी चाहिँ अहिले चाहिँ रसुवासम्म हेर्दै गर्दा रसुवाले कति बजेट पायो त भोलि त प्रश्न हुन्छ नि। र मकानपुरले कति बजेट पायो प्रदेशको राजधानीले, राजधानीमा स्वाभाविक रूपमा। त्यस कारणले सभामुखजी म सकिहालेँ, त्यस कारणले सरकारले ल्याउने बजेट चाहिँ भौगोलिक विविधता विकटता समावेशीको सिद्धान्त, समावेशी भने के हो, समानुपातिक समावेशी उपस्थिति चाहिँ संविधानले व्यवस्था गर्ने, अनि भूगोलको विविधता र विकटतालाई चाहिँ यो बजेटले सम्बोधन गरेको राम्रोसँग छैन। त्यस कारण यो बजेट विभेदकारी छ, यो बजेट पहुँचवालाको छ, यो बजेट गरिब विपन्न निमुखा विकटका जनताहरूको पक्षमा सम्बोधन छैन। त्यस कारणले यो बजेटले यो प्रदेशका गरिबलाई सम्बोधन गरेका छैन। त्यस कारण सरकार गरिबको विपन्नको र अप्ठ्यारोमा परेको तनावमा र चाहिँ खाना र भोकले छटपटाएको गरिबको पक्षमा हुनुपर्ने हामीले बुझेको त्यो हो, तर सरकारको आज चाहिँ जुन किसिमको आज उपस्थिति छ कम्युनिस्टको नाममा, त्यस कारणले कम्युनिस्ट सरकारको वास्तवमा भन्ने हो भने गरिबको नाममा राजनीति तर चाहिँ धनीको नाममा काम। यस कारणले यो विभेद गर्ने कम्युनिस्टदेखि अहिले हामीले यो बजेट जनताको गरिबको पक्षमा बिल्कुल छैन। माओवादी केन्द्र संसदीय दलका नेता शालिखराम जमरकटरले बागमती प्रदेशको राजधानी हेटुडामा भएको एक कार्यक्रममा आफ्नो निर्वाचन क्षेत्र धादिङमा विद्युतीय बसको चार्जिङ स्टेशन राख्नै नदिने भनेपछि चौतर्फी आलोचना भएको थियो। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै, भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्, नमस्कार। तपाईँ भनी हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो स्याटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।